त साथीहरू यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मातृका पूजन सिकाउनेछु र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा मैले उदाहरण पनि दिएको छु यहाँनिर जस्तै यहाँनिर पिरामा या कुनै काठको बाकलमा गोबरको डल्ला बनाएर तल दिएको उदाहरण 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 जसरी राख्ने भनेर सिकाएको छु यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला को लाइन छ है त सत्रवटा गोबरका डल्ला एक दुई तिन चार गर्दै होइन सत्रवटा त्यस पछाडि दसवटा त्यस पछाडि सातवटा त्यस पछाडि सोह्र अनि त्यस पछाडि फेरि सातवटा अब यहाँनिर संस्कृतमा पनि लेखेको छ नम्बर काष्ठ नवीन काष्ठ पीठस्य प्रथम पङ्क्तौ पहिलो पङ्क्तिमा आदि इत्यादि सप्तदश गोमय मात्र होइन सप्तदश भनेको सत्रवटा यो हेर्न सकिन्छ सत्रवटा त्यस पछाडि द्वितीय पङ्क्तौ दोस्रो पङ्क्तिमा गौर्यदि दश तोरण मात्र मातर स्थापना भनेर लेख्छ होइन दोस्रोमा दस होइन तोरण मात्रै त्यसाडी तृतीय नन्दादि सप्त सप्तद्वार मातर स्थापितवा भनेको छ होइन तेस्रोमा सप्तद्वार मात्र यहाँ सात लेखिरहेछ त्यसाडि चतुर्थ नन्दादि सप्तद्वार मात्र भयो होइन त्यसरी पञ्चम पक्तौ पङ्क्तौ ब्रह्मादि सप्तद्वार मात्र भनेर लेखेको छ होइन यहाँनिर हल्का मिस्टेक पनि रहेछ क्यारा सायदै है यो सोह्रको पङ्क्तिको यहाँ लेखेको छैन रहेछ तर यहाँ हाम्रो पूजामा तल आउँछ र अर्को एउटा कुरा हामीले के भने जस्तै हामी गुगलमा जान्छौँ गुगलमा जान्छौँ र सर्च गर्छौँ जस्तै मातृका पूजा भनेर सर्च गर्छौँ भने मातृका पूजा लेखेर सर्च गर्छौँ होइन सर्च गर्दाखेरि यहाँ हामी इमेजमा जान्छौँ भने यहाँ हेर्न सक्छौँ हामीले धेरै प्रकारको मातृका पूजाहरू गरेको हामीले हेर्न सक्छौँ है त हामी यहाँभन्दा पनि क्रोममा जान्छौँ क्रोममा गएर सर्च गर्छौँ मातृका पूजा भनेर जस्तै यहाँ मैले सर्च गरेर राखेको छु इमेजमा हामी जान्छौँ अब यहाँ हेर्न सक्छौँ यहाँ हेर्न सक्छौँ है अनि यहाँ हेर्न सक्छौँ यो फोटोलाई हामी ओपन गरौँ यहाँ हेर्न सक्छौँ यसरी पूजा गरेको पनि हामी देख्न सक्छौँ चामलका थुप्रा बनाएर जसरी हामीले सर्वतो भद्र आदि बनाइन्छ त्यसरी बनाएर राखेको पनि देखिन्छ अनि यन्त्र पनि पाइन्छ यहाँ हेर्न सकिन्छ यसरी यन्त्र पनि पाइन्छ तर यसमा चाहिँ सोह्रवटा मात्रै छ एक दुई गन्ने हो भने यो ओपन भइरहेछ यसलाई हामी काटिदिउँ है त यहाँ हेर्न सकिन्छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार छ यहाँनिर है त अब यहाँ धेरै प्रकारको यस्तो पनि देखिन्छ तर यसमा चाहिँ पुरा जुन मातृका पूजाहरू छन् तिनीहरू समेटे समेटिँदैन जस्तै उदाहरणका लागि कुनै पनि हामी एउटा खोलेर हेरौँ जस्तै यसमा हेर्छौँ भने यसमा पनि पूर्ण छैन जसरी हामीले अर्को हाम्रो पिडिएफमा हेऱ्यौँ यहाँ हामी पिडिएफमा हेर्छौँ भने चाहिँ यहाँ पिडिएफमा हेर्छौँ भने चाहिँ यहाँ जसरी यहाँ कतिवटा छ जम्मा सत्रवटा दसवटा सातवटा सोह्रवटा सातवटा अब त्यो इमेजमा हामी जान्छौँ भने अहिलेको इमेजमा हामी जान्छौँ भने यहाँ त्यति लाइनको पुग्दैन होइन अनि पूर्ण पूजा हुँदैन है त अझै हामी तल जान्छौँ अरू अरू पनि हेर्छौँ यहाँ खासै छैन त्यस्तो धेरै छैन गुगल हुँदै पनि मातृकाको यन्त्रहरू चाहिँ हामीले भेट्छौँ त्यहाँ पनि सोड स मात्रीको मात्रै कुरा भएको हुन्छ है त यहाँ पनि यस्तो यहाँ यो श्लोकमा हेर्नु एउटा श्लोक मात्रै छ होइन एउटा मात्रै रहेको छ अब यहाँनिर तल चाहिँ हामीले धेरै गौडियादी सोडश मातृ गौडियादी सोडश मातृ मात्रै भनेको छ होइन अब अरू सोड स मात्रीको मात्रै कुरा हुन्छ अरू मातृकाहरू जस्तो द्वार मातृ होइन जस्तै नन्दादि सप्तद्वारा मा मात्र भयो होइन अनि पछाडि आदि इत्यादि सप्तदश गोमय मात्र भयो अनि गौडी आदि सोह्र दश तोरण मातृ भयो यो यिनीहरूको कुरा भएको भएको सबैमै पाइँदैन त्यही भएर जस्तो हाम्रो नेपालमा चाहिँ यसरी गोबरको डल्ला राखेर रा पूजा गर्ने चलन छ धेरै जस्तो ठाउँमा चाहिँ है त अनि अलि ठुल्ठुलो कार्य हुँदै जस्तै पुराण हुँदै चाहिँ त्यसरी त्यो चामलका थुप्रा थुप्रा बनाएर काठमा पिरामा अथवा काठमा त्यसरी लेखेर त्यसरी यन्त्र बनाएर अनि त्यसरी पूजा गर्ने चलन छ है त अब यो त भयो हामीले थाप्ने तरिका यो सजिलै तपाईँले बुझिहाल्नुभयो सत्र दस सात सोह्र सात है त सत्र दस सात सोह्र सात यति रट्न सक्नुहुन्छ सत्र दस सात सोह्र सात त्यति भए भइहाल्यो होइन अब स्थापना गरिसके पछाडि पहिलो लाइन सत्रको दोस्रो लाइन दसको तेस्रो लाइन सातको चौथो सोह्रको पाँचौँ सातको लाइन बनाएर होइन धान बनाएर धान चामलको टपरामाथि राखी यज्ञमा वायव्य कोणमा स्थापना गर्ने जता देवीको स्थान स्थापना दे हो होइन त्यतै स्थापना गर्ने भनेर लेखेको छ यहाँ चाहिँ तर हामीले अगाडि पूजा गराएर त्यो हटाइहाल्न पनि सक्छौँ है अथवा राख्ने हो भने ती राख्न पनि सक्छौँ वाय्य कोणमा अब सबभन्दा सुरुमा प्रतिज्ञा सङ्कल्प छ यहाँ के लेखेको छ त भन्दाखेरि प्रतिज्ञा सङ्कल्प गर्ने गोदान गर्ने अनि कलश गणेश पूजा गरी मातृका पूजा गर्ने भनेको छ अब जस्तै हामीले कुनै ठाउँमा यदि पुरान पुराणसुराण लाग्ने आदि कार्यहरू त्यस्तै केही छ भने अब हामीले सुरुमा चाहिँ मातृका पूजा र एउटा आवुदायिक श्राद्धहरू गर्ने गर्छ आवुदायिकको श्राद्धको पिडिएफ तयार हुँदैछ म त्यसको पनि भिडियो ल्याउनेछु र त्यसमा चाहिँ हामीले दिव कलश गणेश मात्रै स्थापना गरेको हुन्छौँ पुरै यज्ञ स्थापना गरेको हुँदैन होइन पुरै यज्ञ छ भने त्यो अर्कै कुरो भयो अनि दिउ कलश गणेश पूजा गर्ने अनि त्यस पछाडि मातृका पूजा गर्ने अब कलश गणेश पूजा आदि गर्ने कुराहरू मैले अगाडि नै कभर गरिसकेको छु अघिल्लो अघिल्लो भिडियोहरूमा मैले बताइसकेको छु सिकाइसकेको छु त्यही भएर त्यो कुराहरूमा म कइन डाइरेक्ट म यहाँनिर मातृका पूजा मात्रै कुरा गर्दैछु है त त्यस पछाडि सङ्कल्प गर्नेमा प्रतिका सङ्कल्प लेखेको छ नि होइन सङ्कल्प गर्ने सङ्कल्पमा सङ्कल्प पछाडि यहाँनिर विनियोगहरू धेरै छन् है त यहाँ तल पनि सङ्कल्प गर्ने भनेर आइरहेछ विनियोग गर्ने भनेर आइरहेछ धेरैवटा छ होइन धेरैचोटि पानी समाउनु पऱ्यो सुरुमा समाउने हरि होम तश तसत् विष्णु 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 तिन लेखेछ अध्येह गोत्र प्रवर होइन शाखा ध्याय शर्माहम वर्माहम गुप्तहोम वा मम सङ्कल्प पनि मैले अगाडि सिकाइसकेको छु होइन त्यो सब कुराहरू जोड्दै गएर श्रुति स्मृति पुराणोक्त फल प्राप्त करिष्यमाड अमुक कर्म र ड्यास्टेटेस कर्म र लेखेछ अब के कर्मको लागि होइन कर्म र निर्विघ्नतासिद्ध सर्वाध्युदय प्राप्ति छ ड्यास कर्म र के कर्मको कर लागि होइन त्यो पनि कर्मण भन्ने यहाँ पनि कर्म जोड्ने कर्म र पूर्वाङ्गत होइन दीप कलश गणेश पूजनपूर्वक पीठे स्थापितानाम लिखितानाम आदित्यनाम मातृणाम् पूजनम च अहम् करिष्य भनेर सङ्कल्प गर्ने सङ्कल्प गरेर इति प्रतिज्ञाप्रासित गोदानम कृत्वा दिपान्सम्म सम्पूज्री सम मातृणाम् पूजनम खुर्याद अब यति गरिसकेर सुरुमा सङ्कल्प गर्ने अनि त्यो कलश गणेश पूजा गर्ने भन्ने कुरा भइरहेछ है त त्यसरी प्रक्षालित करचरणौ आठवटा पहालेर भन्दैछ पूर्वाभिमुख यजमान पूर्व फर्किएको यजमान कुश हस्त प्रथमम गोमय सप्तदश पुञ्जेसु पुजयित अब के भन्दैछ त भन्दाखेरि कुश लिएर चाहिँ सुरुमा यहाँनेरि माथि हेर्न सक्छौँ यो सप्तदश सत्रको लाइन जुन छ सुरुको यो लाइनमा चाहिँ के गर्ने पूजा गर्ने भन्दैछ है त हामी यहाँ पुगिरह्यौँ सप्तदश पुञ्जेसु पूजयित सङ्कल्प गर्ने फेरि सङ्कल्प भन्दैछ फेरि पानी सहने अध्य इत्यादि अध्ये देशकाल स्मृतवा सीता अमुक इष्टकामना कामना अब के कामनाको लागि गरिँदैछ होइन के कर्मको लागि गरिँदैछ यहाँ जोड्ने अमुक इष्टकामना कामना सिद्ध तत्प्रति दुरित दुरी त दुतोपशमनाय मृत्तिका मङ्गल मृत्तिका मङ्गल श्री विनायक पूजन पूर्वकम आदि इत्यादि सप्तदश गोमय मातृ देवता पूजन महम्किष्ये भनेर सङ्कल्प गर्ने त्यस पछाडि कुस छोडिदिने त्यही तिलानीके बोटुकामा बोटुगामा छोडिदिने फेरि एकचोटि विनियोग गर्ने विनियोग दुई तिनचोटि गर्नुपर्छ है पानी समाउँदै छोड्दै गर्नुपर्छ लु पानी समाऊ भन्ने अनि फेरि छोड्ने भन्ने फेरि समौँ भन्ने हो त्यसो गरेर सङ्कल्प गराउने अनि ओम्कारस्य ब्रह्म ऋषि र दैविक गा दैविक गायत्री छन्दमात्माग्नेर देवता सर्वकर्मारम्भे विनियोग छोड्ने फेरि पानी समाउने पुनः फेरि विनियोग गर्ने फेरि पानीसँग र भूर्वस्वीति महाव्य नाम जमदग्नि भारद्वाज भृगभ ऋषयो ऋषयोग निर वा वायु सूर्य देवता ऋषयोग्निर भन्ने त ऋषयोग निर भन्ने यहाँनिर माथि यस्तो लाग्यो ऋषयोग्नि मात्रै होइन निर भन्ने त ऋषयोग निर वायु सूर्य देवता उषणिक छन्दो उषणिक दैवी बृहत्य छन्दा भन्ने क्षणिक दैवी बृहत्य छन्दी गणपत्याद्यावाहने गणपत्या आवाहने भन्दा पनि भयो गणपत्याद्यावाहने विनियोग गणपतिलाई आह्वान गर्ने भन्ने कुरो हुँदैछ यहाँ है त अब पुनः गणेशम सम्पूज्य बक्रतुण्ड यदि प्रार्थना त्यसो गणेशलाई फेरि पूजा गरेर बक्रतुण्ड आदि बक्रतुण्ड महाकाय कोटी सूर्य समप्रभ निर्विघ्न कुर्मे देव सर्वकारी सर्वदा आदि इत्यादि श्लोकहरूले प्रार्थना गर्ने फेरि गणेशको पूजा गरी बक्रतुण्ड आदि श्लोकले प्रार्थना गर्ने भनेर लेखेछ यहाँ नेपालीमा पनि है त अब प्राण प्रतिष्ठा चन्दन अक्षता फुल कुसको टुक्रा लिएर मातृकाको पिरालाई छुने भनेर लेखेको छ होइन अथवा पिरा अथवा काठ जेमा स्थापना गरेको छ त्यसलाई छुनेर प्राण प्रतिष्ठा गर्ने प्राण प्रतिष्ठा गर्दाखेरि त्यसरी त्यो हातमा अक्षताहरू लिने र छोइराख्ने अनि यो मन्त्रहरू पढ्दै लाने ओ मनो जो तर्जोता मास्य ब्रेहस पतर्जन्य मिमन्त जन्या गङ्गासामे मन् दाधातु विश्वे देवाश इहम दयन्तामो प्रतिष्ठा भनेर त्यहाँ नेरी त्यो जुन अक्षतहरु लिएको थियो ती तीन हेरि छोड्दिने अक्षत आख्षा, अक्षतहरु हेठा त्यसरी पहिलो सत्रको लाइनलाई आह्वान गर्ने होइन पहिलो जुन लाइन थियो त्यो कतिको थियो सत्रको थियो त्यो लाइनलाई त्यो गोबरको डल्लालाई आह्वान गर्ने सबैमा कुसका टुक्रा आसन राखिदिने एक एकवटा कुसका टुक्रा सबै ती गोबरका डल्लामा राखिदिने आसन राखिदिने पञ्चपचार सबैमा चढाउने अनि सबैलाई अबिरको टिका लगाइदिने दुबो सबैमा चढाउने अनि चन्दन अक्षता फुल आदि चढाउने यहाँ सबै मैले ने नेपालीमा लेखिदिएको छु यो पिडिएफ पनि तपाईँहरूले भेट्नुहुन्छ हाम्रै एपमा वृहत कर्मकाण्ड एपभित्र तपाईँले भेट्नुहुन्छ है त यहाँ बुझ्नुपर्ने पनि केही कुरा छ भिडियो पनि पुरा हेर्नु होला अब यो चढाउने भयो होइन त्यो कुरा बुझ्यो सुरुमा आह्वान गर्ने भूर्वस्व आदि इत्यादि सप्तदश गोमय मातर इहा गच्छ इहा गच्छ त लेखेको रहेछ यहाँ चाहिँ होइन इहा गच्छ त इहा इहतिष्ठत इत्याह्वनम भनेर लेखेको छ होइन अब भूर्वश आदि इत्यादि सप्तदश गोमय मात्र र इहा गोच्छ इहतिष्ठ मोम पुजाम गृहाण तावतुम सुस्त्र भव सुप्रसन्न बर्दो भव आदि इत्यादि कुराहरू जुन हामीले आह्वान गर्दा भन्छौँ त्यही भन्ने यो भनिसकेर अनि त्यसरी यहाँ नामहरू छन् प्रत्येकको नाम छन् होइन ना? पहिलोमा आह्वान गर्ने पहिलोमा होइन सबैमा एकैचोटि आह्वान गर्ने अनि सबैमा पञ्चोपचार पनि एउटा पादयो उठाउने र सबैमा छर्किने अनि छर्केर राख्ने अर्को टिप्ने र सबैमा छर्केर राख्ने अर्को टिप्नेहरू सबैमा छर्केर राख्ने त्यसरी गरेर सबैमा छर्किने त्यसाडि एक एकवटा टिको पनि लगाइदिने होइन एक एकवटा टिको एक मतलब अबिरले ट्याकट्याक ट्याकट्याक टिको लगाइदिने अनि एक एकवटा दुबो पनि राखिदिने दुबो धेरै पर्याप्त भएन भने यसो तेर्स्याएर त्यसरी राख्न पनि मिलो कुसको टुक्रा पनि राखिदिने होइन सबै थोक राखिदिने अनि त्यसरी चन्दन अक्षता फुल पञ्चोचार आदि सबै थोक गर्ने अरू नैवेद दक्षिणा आदि कुराहरू चाहिँ त्यहाँ नगर्ने अहिले होइन र जजमानले अथवा कर्ताले पूजा गर्दै जाँदाखेरि आफूले बिस्तारो ओम आदित्यै नम ओम् देवमात्रै नम ओम स्वाहाय नम ओम सिद्धै नम ओम सरस्वत्यै नम ओम कीर्त नम ओम, ओम लक्ष्मी नम ओं धृतै नमः ओ मेधाय नमः ओ पुष्टै नमः ओम श्रद्धाय नमः ओ क्रियाय नमः ओम् मत नमः ओम् बुद्ध नमः ओम् लज्जाय नमः ओं वपुषे नमः ओम् ओम ओम शान्त नमः आवाहनं नम समर्पयाम आसनं समर्पयाम पादयो पाद्य जलम समर्पया हस्तो अर्घ्य समर्पयामी अति हरि ढिलो पढेर अनि सबै थोक चढाउन दिने है त आ, यो धेरैवटा भएको कारणले सत्रवटा छ त्यही भएर सबै चढाउँदाखेरि टाइम लाग्छ ढिलो पढ्ने अनि त्यस पछाडि त्यो सबै चढाउने जस्तो वचन सँगसँगै पुर्याउने है त हो त्यसो गर्ने त्यस पछाडि त्यो पूजा गरिसके पछाडि चन्दन अक्षता सबै थोक फुल पनि चढाइसके पछाडि पुष्प लिएर हात जोड्ने है त तथा कलश गण गणपति दुर्गाया बायो आकाशस्या अश्विनी कुमार रायोस्व पञ्चपचारै सम्पूजयत भनेर भन्छ यहाँ चाहिँ है त यति पूजा गरिसके पछाडि चाहिँ जस्तो यो सुरुमा सत्रको लाइन पूजा गरिसके पछाडि चाहिँ कलशमा गणपति दुर्गा वायु आकाश अश्विनी कुमार अश्विनी कुमार यो छ भनेर लेख्छ अश्विनी कुमार आदि देवताहरूलाई आह्वान गरेर होइन जस्तै आह्वान गर्ने एकचोटि कलशमा अनि कलशमा आह्वान गरेर गणपत आएनमा दुर्गा आएनमा वायुवे एनमा आकाश आएनमा अश्विनी कुमार आएनमा आवा आनमा समर्पयामी आसनम पाद्यम आदि इत्यादि गर्ने त्यसरी प्रार्थना गर्न हुने पुष्प लिएर हात जोड्न लगाउने र यो श्लोक भन्ने अदित्य देवमाता छ स्वाहा सिद्धि सरस्वती कीर्तिरलक्ष्मीर धृतिर्मेधा फेरि एकचोटि भने है त मैले यो अड्क्यो कि जस्तो लाग्यो स्क्रिन रेकर्ड है त यहाँबाट माउस मेरो राम्रो सरेन फेरि एकचोटि भने अदित्य देव माता छ स्वाहा सिद्धि सरस्वती कीर्तिरलक्ष्मीर धृतिर्मेधा पुष्टि श्रद्धा क्रियामती बुद्धिरज्ज अ भू शान्ति रेता गोमय मातर अब यहाँ पनि एउटा कुरा हेर्न सक्छौँ गोमय मातर भने गोमय भनेको के गोबरको है त गोबर है त गोमय भनेको त्यो कुरा चाहिँ हामीले विचार गर्न सक्छौँ अब आ... यसले प्रार्थना गराएर त्यो पुष्प पनि सबैमा बाँडेर राखिदिने बाँड्न मिल् नमिल्ने खालको पुष्पा लिएको छ भने बिचमा एउटा जहाँ भए पनि बिचमा ठाउँमा राखिदिए पछाडि भइहाल्यो त्यस पछाडि फेरि अथ गौर्य आदि दश तोरण मातृ पूजन अब गौर्य आदि दस तोरण मात्रैहरू सत्र दस सात सोह्र सात थियो नि त हाम्रो होइन त्यही भएर दोस्रो दसको लाइन छ त्यो गौर्य आदि दश तोरण मात्रै हो उहाँहरूलाई हामीले के गर्छौँ पानी समारो सङ्कल्प गर्छौँ र पूजा गर्छौँ के गर्छौँ देशकालो स्मृतुवा देशकाल आदि स्मृति गरेर सम्झेर होइन स्मृत्व ममा अमुकका अमु अमुक भिष्ट कामना भने चाहिँ अमु अमुक अभिष्ट अमुकाभिष्ट कामना होइन कामना सिद्ध्यार्थम अमुका भनेको ठाउँमा यहाँनेरि मम अमुक इष्ट कामना है त इष्ट कामना सिद्ध्यार्थम है त अब यहाँ मम अमुक भनेको ठाउँमा चाहिँ के कार्यको लागि पूजा गरिँदैछ मातृका होइन जस्तै पुराणको लागि हो कि लघु रुद्रीको लागि हो कि के को लागि हो अथवा वर्तमानमा बिहे केको लागि होइन त्यो कुरा चाहिँ यहाँ जोड्ने मम अमुक इष्टकामना कामना गौर्यादी दशतोरण दशतरण पूजना महम करिषे भनेर छोडिदिने त्यसरी आह्वान गरेर पूर्वोक्त बिजी चाहिँ विधि चाहिँ पूजा गर्ने मतलब आह्वान आसन कुसको टुक्रो अनि त्यसरी त्यो टिको लगाइदिने अबेरको टिको लगाइदिने अनि त्यसरी दुबो चढाइदिने आदि इत्यादि कुराहरू पञ्चोपचार छर्किने चन्दन अक्षता फुल चढाइदिने त्यो सबै पहिले पूर्वोक्त बिजी विधि जुन हामीले यहाँ माथि सिक्यौँ नि यहाँ नेपालीमा लेखेको थियो नि लाइनलाई सबैमा आह्वान गरेर कुसका टुक्रा आसन पञ्चपचार सबैमा चढाउने अनि सबैलाई अबेरको टिका लगाइदिने दुबो सबैमा चढाउने अनि चन्दन अक्षता फुल चढाउने त्यही तरिकामा पुनः हामीले यहाँ पनि त्यसरी नै पूर्वोक्त विधि चाहिँ पूजा गर्ने भूर्वस्व गौर्य आदि दश तोरण मात्र गच्छ र इहागच्छ यहातिष्ठ इत्यावाह्य पूजा इहागच्छ यहाष्ठ आदि कुराहरू भनेर आह्वान गर्ने अनि आवन आभनगर गौरै नम धनदाय नम नन्दाय नै नमलाय नम बलाय नम गङ्गाय नमुनाय नम धात्रै नम विधाय न आवाहनमा आसन पञ्चोजार पादय पाद्य जलम आदि इत्यादि कुराहरू सबै मैले डबल डबल सिकाइराख्नु परेन सायदै त्यो कुराहरू गराउने गराइसके पछाडि प्रार्थना गराउने पुष्पले हात जोड्न लगाउने गौरी च धनाधा नन्दा मङ्गला विमला बला गङ्गा यमुना धात्री विधात्री तोरनाम्बिका भनेर प्रार्थना गराएर त्यो दोस्रो दसको लाइनमा दसवटा गोबरका डल्लाको लाइनमा हामीले यो पुष्प राखिदिन्छौँ त्यस पछाडि द्वारा मात्रै पूजन सङ्कल्प गर्ने भनेर लेख्छ होइन अध्यकालमुच्चर्य देशकाल आदि उच्चारण देश गरेर मम अमुक यहाँ अमुक भनेको ठाउँमा त्यो जुन कार्यको लागि पूजा गरिँदैछ त्यो यहाँ जोडिदिने अमुक इष्टकामना कामना सिद्धार्थम निर्विघ्न परिसमाप्ति अर्थम छ नन्दादी सप्तद्वार मातृ पूजन महम्किसे अब नन्दादि सप्त सातवटा द्वार मातृहरूलाई हामी पूजा गर्छौँ भनेर पानी छोड्यौँ छोडिसके पछाडि अब दोस तेस्रो लाइनमा हामीले पूजा गर्छौँ आह्वान गएर पूर्वोक्त विधि झैँ पूजा गर्ने र प्रत्येकमा एक एकवटा डलर पनि चढाउने भनेर लेख्छ होइन अब यो डलर किन यसमा चाहिँ डलर एक एकवटा भन्दा खेरि यो चाहिँ जुन यहाँ बुझिसक्नुभयो होला नन्दादिस सप्तद्वार मात्रै भनेको छु ढोकामा टालिएको हुन्छ नि गोबरहरू गो त्यो चाहिँ यही हो, ए हो। इहा इहा है त सातवटा जुन द्वार मात्रैहरू टालेको हुन्छ यही हो त्यही भएर यसमा चाहिँ एक एकवटा डलर पनि चढाउने अनि भूरवास नन्दादि सप्तद्वारा मात्र यहा गच्छ इहातिष्ठ इत्या आवाहित भनेको छ त्यसरी नै इहा गच्छ यहातिष्ठ म म पूजामा गृहाणा यावत पूजा पनि गरौँ तावत पनि सुस्थिरो भव सुप्रसन्न वरद भव भनेर आह्वान गर्ने अनि नन्दाएन म नन्दिन्एन मह वासिष्ठ नमः वसुदेवाय नम भार्गव्य नम जयायै नम विजया नम भनेर आह्वान गर्ने कुसको टुक्रो पञ्चोपचार चन्दन अक्षता फुल दुबो अनि अबेरको टिको सबै थोक लगाइदिने कुसका टुक्राहरू पनि सबैमा राखिदिने त्यो सब कुराहरू गरिसकेर प्रार्थना गराउने नन्दा नन्दा नन्दिनी वासिष्ठि वासुदे वसुदेवा च भार्गवी जया च विजया चैव सप्तताद्वारा मात्र भनेर प्रार्थना गरेर र त्यो तेस्रो लाइनमा हामीले राखिदिन्छौँ त्यस पछाडि गौडी आदि सोह्र स मात्रै पूजन अब सोह्रको लाइन फेरि होइन सत्र दस सात सोह्र सात फेरि अर्को सातको आउँछ त्यो सोह्रवटाको लाइनमा फेरि हामी पूजा गर्छौँ आ सङ्कल्प गर्छौँ अध्ययत आदि देशकालम उच्चारे देशकाल आदि उच्चारण गर म अमुक यहाँनिर जोड दिने कार्य के हो अमुक इष्टकामना कामना सिद्धार्थम निर्विघ्न परिसमाप्तर्थ गौर्य मात्रै पूजन महम गरिसे भनेर छोडेर आह्वान गरेर पूर्वोक्त विधिजैं पूजा गर्ने आह्वान गर्ने यही हो र ओं गौरै नम पद्माय नम सत्यै नम मेधाय न सात्रै नम विजयाय नम जय नम देवसेनाय नम स्वदाय नम स्वाहाय नम मात्रै नम लोकमात्रै नम धृत्यै नम पुष्टै नम तुष्टै नम आत्मकुलदेवताय न भनेर आमानासन पञ्चपचार चन्दन चन्दनक्ष फुल दुबो आदि अबिरको टिकोहरू सबै थोक लगाइदिने लगाइसके पछाडि यो श्लोकले हामीले प्रार्थना गराउने गौरी पद्मा शची मेधा सावित्री विजया जया देवसेना स्वदा स्वाहा मातरो लोक मातर धृति पुष्टिस्तथा तुष्टिरात्मन कुलदेवता भनेर हामीले प्रार्थना गराउने र त्यो पुष्प चौथो लाइनमा हामीले राखिदिने स सो, सोह्रको लाइनमा हामीले राखिदिने त्यस पछाडि अथवा आदि सप्त मातर भनेर लेखेको छ होइन अब सातवटा फेरि रहेको छ सत्र दस सात सोह्र सात लास्टको सात जुन छ त्यसलाई हामीले आह्वान सुरुमा कुसको टुक्रो लिएर पानी समाउँछौँ अध्यत्यादि देशकालमुचार देशकाल आदि दे उच्चारण गरेर भन्दैछ अध्ययत्यादि अध्यक्ष अद्दे पूर्वोच्चारित सङ्कल्प रस्तु पनि भन्न सक्छौँ है हामीले सुरुमा एकचोटि सङ्कल्प गर्ने अनि पूर्वोच्चार त पहिलो सङ्कल्प हामीले उच्चारण गरेको छ भन्न सकिन्छ है त पूर्वोच्चारित सङ्कल्पम उच्चार्य पूर्वोचारित सङ्कल्प रस्तु मम अमुख यहाँनिर चाहिँ जोडिदिने के कर्म हो अमुक के कर्मको लागि गरिँदैछ अमुक जस्तै यहाँनिर एउटा कर्म जस्तो लघु रुद्री कर्म र इष्ट काम लघु रुद्री कर्म आदि इत्यादि कर्महरू के के छन् होइन द्वितीय दिने भन्न सकिन्छ भो दोस्रो दिन आज गरिँदैछ भने भोलिपल्ट गरिने हुन्छ यो चाहिँ अघिल्लो दिनै गरिन्छ धेरै जस्तो होइन त्यो कर्मको लागि द्वितीय दिने अमुक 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 कर्म र इष्ट कामना सिद्धार्थम सिद्धार्थम होइन त्यो कर्म कर्मको लागि होइन इष्टकामना कामना सिद्धार्थम निर्विघ्न परिसमाप्त्यर्थम छ ब्रह्मादि सप्त मातृ पूजन महँगिषे अथवा यहाँ अझै राम्ररी मिलाउन सक्नुहुन्छ यहाँनिर त्यो अमुक कर्म पनि भनिदिने अनि त्यसबाट उसले के कामनाको लागि होइन इष्टकामना भनेर लेखेको नि यहाँ हामीले बिचमै यहाँनिर अमुक कर्मण भन्ने सुरुमा अनि कर्मड भनिसके पछाडि अमुक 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 इष्ट कामना सिद्धार्थम भनिदिन सक्छौँ है त यहाँ उसको कामना पनि के के छ जस्तै आयु आरोग्य ऐश्वर्या तरोत्तर हर्ष विजय दय पूर्वक दारिद्र दुर्भिक्ष दुर्वनस आदि इत्यादि के के छन् कर्महरू होइन के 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 कामना छन् ती कामनाहरू यहाँ भन्न सकिन्छ जस्तो कसैले चण्डीहरू लगाउँछन् नि पुटिक लगाएर हो त्यसरी त्यहाँ केही कामनाले गर्छन् त्यस्तै ती कर्म चाहिँ के कामनाले गरेको छ त्यो पनि जोड दिन सक्छौँ है त यहाँ कामना सिद्ध्यार्थ निर्घ् परिसमाप्तर्थ ब्रह्मादि सप्त मातृपूजन महम गरिसे भनेर उसको टुक्रो छोडिदिने त्यसरी आवाहान गरेर पूर्वोक्त विधि चाहिँ पूजा गर्ने आह्वान गर्ने भूर्वश ब्रह्मादि सप्त मातर इहागचातिष्ठ यावत पूजा करोमी तावतौँ सुस्थिरो भव दो भव त्यसै ब्राह्मै नम आ माहेश्वरै नम गौमार्य नम वैष्णव्यै नम बाराह्यै नम नन्दाय नम इन्द्राय नम इन्द्राय रहेछ इन्द्रायी रह इन्द्राय हुनुपर्ने इन्द्रायी छ यहाँ तल हामी श्लोकमा हेर तथेन्द्राणी इन्द्राणी है, इंद्रागी इंद्रागी है। त इन्द्रायै नमह हो है त इन्द्रायी नमह इन्द्राणी नमह चामुण्डाय नमह तथेन्द्राणी बाराही छ चथेन्द्राणी बाराही छ तथेन्द्राणी भन्दैछ यहाँ तथेन्द्राणी चामुण्डा इन्द्राणी पनि भन्दैछ इन्द्राणी इन्द्र इन्द्राण्ी इन्द्राणी लेखेछ यहाँनेरि यो कुरा पनि म कन्फर्म गरेर कमेन्टमा पनि लेखिदिन सक्छु है त अथवा तपाईँले आफू कुनै पुस्तक लिनुभएछ भने पुस्तकमा पनि हेरेर कन्फर्म गर्नु होला है त अनि त्यस पछाडि यो पूजा गरिसके पछाडि पूर्वोक्त विधि झैँ सबै पञ्चपचार आदि इत्यादि सबै कुरा गर्ने त्यस पछाडि प्रार्थना गराउने ओम ब्राह्मे माहेश्वरी चैव कौमारी वैष्णवी तथा बाराहिच तथाथेन्द्राडी चामुन्डा चामुण्डा तर भनेर प्रार्थना गराउने त्यस पछाडि राखिदिने अब धुप दीप नैवेद सुरुमा एउटा वस्त्र चढाइदिने है वस्त्र चढाइदिने अनि त्यसरी वस्त्र चढाएर धुपधीप गरिदिने नैभेद गरिदिने कमलाङ्का कमलङ्कार भने कमलङ्कार सौभाग्य द्रव द्रव्याणी छ भनेको छ शृङ्गारका सामानहरू जुन छ त्यो शृङ्गारका सामानहरू पनि छन् भने चढाइदिँदा हुन्छ सौभाग्य द्रव्याणी सिन्दुर आदि इत्यादि कुराहरू पनि चढाइदिँदा हुन्छ च समर्प्य समर समर्पण गर्ने स्वाचारात् सपत्नीको यजमान पक्वान्न शिरसिम निधाय वसुधाराम प्रार्थयत भनेर भने प्रति प्रत्यक्ष लेखेको छ होइन मतलब के गर्नु पऱ्यो त भन्दाखेरि स्वाचारत सपत्नीको यजमान यजमानले चाहिँ पत्नीसहित भएर चाहिँ पक्वान्न भनेको रोटी सोटी आदि इत्यादि कुराहरू हामीले एउटा टपरोमा राख्ने अनि त्यस पछाडि त्यो चाहिँ शिरमा राखेर शिरम निधाय बसोधारम प्रतीक्षा अब यहाँ मैले नेपालीमा पनि छु श्रृङ्गार ढोकामा नापेर रा पहेँलो रातो वस्त्र र वस्त्र चढाउने द्रव्य धुप दीप नैवेद चढाउने भनेर लेखेको अब एउटा कुरा बुझ्नु होला त्यहाँ जुन वस्त्र चढाइन्छ नि त्यहाँ रातो र पहेँलो वस्त्र चढाइन्छ है त अनि वस्त्र रातो र रा पहेँलो चढाइन्छ त्यो चाहिँ टक्क ढोकामा नाप्ने क्या ढोकाको साइज कति छ ढोकामा नाप्ने अनि ढोकामा नापेर त्यो चढाउने त्यो वस्त्र चाहिँ अनि त्यस पछाडि त्यो शृङ्गार आदि इत्यादि कुराहरू छन् भने चढाउने छैन भने द्रव्य धुप दीप नैवेद आदि गर्ने त्यस पछाडि तेस्रो लाइनको सातवटा गोबरको डल्ला सप्तद्वारा मात्रै होइन सप्तद्वारा मात्रै एउटा टपरामा उठाउने र दुबो पनि उठाउने त्यहाँ चढाएको दुबो पनि उठाउने र मूल ढोकामा मातृकालाई चढाएको वस्त्र भित्र पहेँलो र रा बाहिर रा रातो बनाएर रा टाङ्ने र गोबरको डल्ला कु ढोकामा टाँस्ने र त्यसमा डल्लर र दुबो पनि टाँस्ने होइन अब हामीले हेर्छौँ भने हामी एकचोटि माथि जान्छौँ ल हामी सुरुको माथि हामीले जहाँ पढेको थियौँ यहाँ हेर्न सक्छौँ सत्र दस सात यो सातको लाइन जुन छ नि यो सातको लाइन चाहिँ हाम्रो द्वारा मात्रैको लाइन हो है त यो सातवटा चाहिँ उठाउने गोबरका डल्ला सातवटा उठाउने त्यहाँ चढाएको दुबो पनि उठाउने त्यहाँ चढाएको डलर पनि उठाउने अनि त्यसरी भरे ढोकामा लगेर टाँसेर अनि त्यसरी त्यो डलर पनि टाँसिदिने त्यो दुबो पनि टाँसिदिने होइन अनि त्यस पछाडि टाँस्ने र दुबो पनि टाँस्ने भइसके पछाडि अब दुईवटा टपरामा पकवान नै भेधाली माथिबाट टपराले छोपेर मूल ढोकामा गएर पत्नी दाइनेपट्टि दाहिने पत्ती लेखेर र पति देब्रे बसी भनेर लेखेछ है त यहाँनिर ढोकामा शिरमा नैवेदको टपरो लिएर उभिने र ब्राह्मणले घिउको बसोधारा बसोधारा गोबरको द्वारा मात्रैबाट यजमानको शिरमा खसाउने भनेर लेखेछ अब के गर्ने भने दुइटा टपरा लिने टपरामा पकुवानमा रोटी सोटी के के छ होइन पकाएका कुराहरू त्यो हाल्ने अनि हालेर त्यहाँ माथिबाट चाहिँ सिलाइदिने नातो लगाएको भन्छौँ हामी नेपालीमा होइन त्यसरी नातो ना लगाएर चाहिँ अलिकति छोपेर चाहिँ सिन्काले नै सिलाउन सक्छौँ जसरी टपरा बुन्दाखेरि सिन्काले उनिन्छ त्यसरी नै सिन्काले उन्न सकिन्छ उन्न सक्ने सि सिन्का सिन्का छैन भने त्यतिकै ठक्क छोपेर लिएर जाने अनि टाउकामा दुई दुईजनालाई राख्न लगाएर रा रा। ढोकामा बस्न लगाउने अनि त्यसरी बसेर चाहिँ घिउको धारा चाहिँ त्यो माथि जुन हामीले गोबर डाल्छौँ त्यो गोबरबाट चुवाउने अनि यता यजमानको शिरमा खस्छ त्यो टपरामा शिरमा खसोस् है त अनि त्यसरी हामीले माथिबाट घिउको बसोधारा दिने एउटा कुनै पात्रमा एउटा बोटुकामा अथवा केहीमा लिने अनि एउटा चम्ची पनि लिने अनि त्यसरी त्यो चम्चीले चाहिँ घिउ उगाउने र त्यो जुन गोबरका डल्ला हामीले टाँस्याउ छौँ द्वार मात्रै त्यहाँनेरि लगाउने अनि त्यहाँबाट चुहिएर चाहिँ सिधा यजमानको शिरमा खसोस् त्यसरी हामीले वसुधारा गरिदिने खसाउने होइन अनि खसाउँदाखेरि चाहिँ के मन्त्र भन्ने भन्दाखेरि यो मन्त्रहरू भन्ने वसुधारा तत्र मन्त्र त्यसको मन्त्र भनेर लेखेको छ यहाँ ओम् बसो हो पवित्र मसी सतध पवित्र मसी सतधारम बसो पवित्र मसी सहस्र धार देवस्वा सविता पुना तो बसो हो। पवित्रेण सतधारेण सबुवा कामदुख तागं सवि शावे, सबतुर्वेण्यस्य चित्र माह चित्रमा सुमति विश्वजन्याम्म यहाँनेरि रस्वदीर्घहरू चाहिँ यो पिडिएफमा चाहिँ मिस्टेक हुनसक्छ तपाईँले आफ्नो पुस्तकमा हेरेर सिक्नु होला है त तागङ सुरु तागुंसवितुर्बरेण्यस्य चित्रमाहं व्रीणे शोमतिं विश्वजन्याम् यामस्याकन्वदुहत्त प्राणि प्रापी प्रापिनागसहस्रधारां पयसा महिङ्गाम् घमो हे मां दद ददर्श साहस्मै सहस्रधारा सर्वान्कामा दु दोहे भनेर हामीले वसोधारा दिने है त यो वसोधारा दिने एउटा मन्त्र भयो र यो दुईवटा भयो यो मन्त्र चाहिँ तागुङ वरेण्यस्य चित्रमा चित्रमा हम्बणे सुमति विश्वजन्यां सुमति विश्वजन्यां म या मस्याक दुहत्त प्रपिना गोङ सहस्र धाराम पयसा महिङ्गाम्म कन्भो हेमाम ददर्श साहस्मै सहस्र धाराहा सर्वान कामान दुध यो मन्त्र चाहिँ मलाई पनि खासै याद छैन र मैले अलगा ढिलो पढेँ बिचमा मिस्टेक पनि भयो है त आफूले बिस्तारै पढेर यो कुराहरू सिक्नु होला मैले उच्चारण गर्दै एकचोटि यसको रस्व दीर्घ चाहिँ मलाई थाहा भएन है त यसको रस्व दीर्घ चाहिँ मैले मिस्टेक गरेँ यहाँ कहाँनिर रस्वदीर्घ कस्तो छ थाहा भएन यो पिडिएफमा रसो दीर्घ चाहिँ मिस्टेक छ चा है जस्तै यहाँ उदाहरणको लागि यहाँ हेर्न सक्छौँ बसो हो पवित्र मसी दीर्घ होइन बसो हो पवित्र मसी सतधारम हो है त अब यहाँनिर पनि मिस्टेक छ यहाँ धेरै मिस्टेक हुनसक्छ है यो मन्त्रलाई तपाईँले अरू पिडिएफबाट अरू पिडिएफबाट होइन अरू पुस्तकबाट हेर्नु होला है त वि सवितुर्बरेण्यस्य चित्रा चित्रा इद चित्रा माहं व्रीणे सुमतिं विश्वजन्याम यामश्याकण् अदुहात् त प्रापिना गङ सहस्र धारा पयसा महिङ गाम् म कन्वो हे मादर्श यो दुई दोस्रो दोस्रो दो, दो मन्त्र भयो यो पहिलो यो दोस्रो अब यति भइसके पछाडि यो हल्का मलाई आउँदैन थियो र मैले आउँदैन पनि भन्देँ है त मैले कुनै लुगाछिपी गरेको छैन है त मैले यहाँ कसै कसैले एक दुईवटा कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो कि कहीँ कहीँ मिस्टेक भयो भनेर मिस्टेक जसको पनि हुन्छ तपाईँको पनि हुन्छ मेरो पनि हुन्छ सबैको हुन्छ है त सबैले मन्त्र सबै उच्चारण गर्ने र शुद्ध शब्दहरू सबै शुद्ध उच्चारण गर्ने भन्ने हुँदैन जति सकिन्छ त्यति शुद्ध गर्ने हो र कहीँ कहीँ मिस्टेक भइहाल्छ त्यसो गर्दाखेरि पनि है त त्यही भएर जति सक्दो चाहिँ शुद्ध पढ्नु होला अर्को पुस्तकमा पनि यसको उयो हेर्नु होला जुन चाहिँ मैले जानेको थिइनँ त्यो मैले जानेको छुइनँ पनि भनिदिइहालेँ है त त समाप्त भनेर लेखो होइन अब त्यो बसोधारा गरिसके पछाडि चाहिँ समाप्त भयो सक्यो होइन देव शान्ति रीति पुनस्त्वी च जपेत प्रणमेच्छ भनेर लेखेछ होइन यसस्मिता चन चनामुक्ता तपाईँ ज्ञा क्रियाधी छु अब देउ शान्ति आदि इत्यादि कर्महरू स्वस्थी बाजनका पछाडिका कर्महरू भए यस यशस्मिता आदि इत्यादि त्यो पछाडिका कर्महरू भए अच्युता आयनमा यति स्मरित भनेर लेखेछ त्यो स्मरण गर्ने अच्युता आयनमा तिनचोटि भन्ने ढोग्ने भनेर ढोग्ने भनेर लेखेछ होइन यति मातृका पूजनम भनेर लेखेछ होइन अब यहाँबाट बसोधारा गरिसके पछाडि चाहिँ यहाँ ट्याक्क बसोधारा गर्ने बसोधारा गरिसके पछाडि के भयो कर्म सक्यो त्यो जुन हामीले मातृकामा चढाएको कपडा हुन्थ्यो त्यो कपडा चाहिँ झिकेर ढोकामा देखेर टाङ्ने त्यति हो अनि राख्ने तरिका त्यही हो हामीले मेन मातृका पूजा गर्दाखेरि याद गर्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो गोबरका डल्लाहरू सत्र दस सात सोह्र सातको लाइन हुँदोरहेछ भनेर रट्ने अनि त्यस पछाडि अरू त त्यस्तो उस्तो केही पनि छैन त्यस्तो धेरै है त यी सङ्कल्पहरू त्यसरी हामीले हेरेरै भन्न सक्छौँ अनि यी कुराहरू एक दुईवटा श्लोकहरू छन् श्लोकहरू पनि आउँदैन साह्रै आउँदैन भने उच्चारण उच्चारणै गर्न सकिँदैन भने चाहिँ रड्ता पनि भयो देव माता छ स्वाह सिद्धि सरस्वती कृतिर लक्ष्मी धृतिर मेधा पुष्टि श्रद्धा क्रियामती बुद्धिर लज्जा भू शान्ति रेता गोमय मात्र यसरी उच्चारण गर्न सक्नुहुन्छ भने चाहिँ हेरेर यसरी उच्चारण गर्न सक्नुहुन्छ भने चाहिँ हेरेरै पढ्दा पनि भयो है त अब त्यो कुरा भए र अर्को भिडियोमा फेरि भेट्ने नै छु योभन्दा पछाडि म आव्युदयिक श्राद्धको पनि भिडियो ल्याउने नै छु किनकि यहीसँग रिलेटेड छ हामीले धेरै जस्तो मातृका पूजा गरे पछाडि मातृका पूजा हुँदाखेरि आविुदयिक श्राद्ध पनि सँगै हुन्छ त्यही भएर अब दस रात पनि हामीले सिक्नुपर्ने हुन्छ त्यो कुराको पनि भिडियो आइसके पछाडि अवश्य हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै भएको बेलायकनलाई दबाउनु ता होला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तबसम्मको लागि विधा चाहन्छु धन्यवाद